नमस्कार, सुप्रभातम। एउटा नयाँ बिहान, एउटा नयाँ विषय यहाँहरू समक्ष लिएर प्रस्तुत भएको छु। एउटा छलफल सिर्जना होस्, बौद्धिक छलफलको बाटो खुलोस्, खुला मस्तिष्क राखेर भजनलाल नभइकन, कुनै दल विशेषको लठैत नभइकन, खाली यो देश र यस सार्वभौम सत्ता सम्पन्न देशका नागरिकहरूको स्वार्थको पक्षमा उभिएर बहस सञ्चालन गर्ने एउटा सानो प्रयास गरेको छु। साथ दिनुहोला। यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हाम्रा प्रस्तुतिहरू प्रति प्रतिक्रिया दिनुहोला अनि मन छोस्, मुटु आत्मा छोस् हाम्रा प्रस्तुतिहरूले भन्ने उद्देश्य रहन्छ नै। त्यस्तै मन छोएको, मुटु छोएको आभास भयो भने कृपया लाइक पनि गरिदिनु होला। यति भन्छु। आज एउटा ऊर्जा मन्त्रीको जुन अभिव्यक्तिबाट आजको प्रस्तुति सुरु गर्नेछु। यो कान्तिपुरमा माघ 4 मा प्रकाशित समाचार छ। नेपालले आगामी वर्ष 12 वर्षमा 28,000 मेगावाट जलविद्युत उत्पादन गर्ने भनेर अभिव्यक्ति आएको छ उहाँको। हुन त पृष्ठभूमि हेर्दाखेरि यसभन्दा अघिका मन्त्रीहरूले, प्रधानमन्त्रीहरूले, ऊर्जा मन्त्रीहरूले पनि यति वर्षमा यति मेगावाट जलविद्युत उत्पादन गर्ने छ नेपालले भनेर प्रतिज्ञा नगरेका होइनन्, तर ती प्रतिज्ञा हावामा बिलाए भन्नुपर्छ। फेरि यो प्रतिज्ञा आएको छ। हुन त नेपालले गएका केही वर्षमा जलविद्युत उत्पादनमा वृद्धि चाहिँ गरेको छ। हाम्रोमा औद्योगिकीकरण पनि कम्ती छ। विद्युतीय परिवहन भर्खरै सरकारले पूर्व पश्चिम रेलमार्ग, विद्युतीय रेलमार्गलाई राष्ट्रिय प्राथमिकता, राष्ट्रिय गौरवको आयोजनाबाट हटाउनु पर्छ भनेर सम्बन्धित मन्त्रालयका सचिवले नै भनेको कुरा पनि आएको छ। यो किन भनियो? हामीले पेट्रोलियम पदार्थको खपत कम्ती गर्दै जानुपर्ने अनि हरित ऊर्जाको स्वदेशमै उत्पादित हरित ऊर्जाको खपत बढाएर कार्बन फुटप्रिन्ट अझ कम गर्नुपर्ने अनि वातावरणीय प्रदूषण कम गर्नुपर्ने दायित्व हुँदाहुँदै पनि यो अभिव्यक्ति आएको छ। अहिले चाहिँ धेरै लामो कुरा नगरिकन ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रीको अभिव्यक्तितर्फ मात्रै केन्द्रित हुन चाहन्छु। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले नेपालले आगामी 12 वर्षमा 12,000 मेगावाट भन्दा बढी विद्युत उत्पादन गर्ने बताएका छन् भनेर कान्तिपुरले लेखेको छ। यो इन्डिपेन्डेन्ट पावर प्रोड्युसर्स अफ नेपाल इपान छ नि, त्यसको 24औं वार्षिकोत्सवलाई सम्बोधन गर्दै ऊर्जा मन्त्री बस्नेतले यस्तो कुरा बताएका रहेछन्। अनि पछिल्लो 10 वर्ष नेपालको ऊर्जा क्षेत्रको विकासको निम्ति एउटा विशेष र महत्त्वपूर्ण अवसर हुने दाबी शक्ति बस्नेत ऊर्जा मन्त्रीको रहेछ। निजी क्षेत्र र सरकारको इच्छा शक्तिले आगामी 12 वर्षभित्रमा 28,000 मेगावाट बढी विद्युत उत्पादन गर्न सक्ने ऊर्जा मन्त्री
बस्नेतले बताए भनेर कान्तिपुरले लेखेको छ। उनले सरकार आगामी 12 वर्षमा 28,000 मेगावाट बढी विद्युत उत्पादन गर्ने लक्ष्य अनुसार अघि बढिराखेको बताए भनेर समाचारमा उल्लेख छ। यो हेडलाइनमा छाएको छ एकदमै यो जलविद्युत उत्पादनमा फड्को मार्ने किसिमको एकदमै बिग लिप फरवर्ड भन्छ नि जसलाई, त्यो किसिमको अभिव्यक्ति, एक किसिमले हेडलाइन ग्राबिङ न्युज। सञ्चार माध्यमहरू सधैँ हेडलाइन ग्राबिङ न्युजको समाचारको पर्खाइमा हुन्छन्, खोजिराखेका हुन्छन्। त्यसै किसिमको एउटा अभिव्यक्ति आएको छ। अघि नै भनिसकेँ, हामीले ऊर्जा, हरित ऊर्जा उत्पादनमा जोड दिनुपर्ने हो, यसमा कुनै शङ्का छैन। साथै जुन डर्टी एनर्जी भन्छन् नि, फसिल फ्युल, डिजल, पेट्रोल, मट्टीतेल जस्ता जुन यो कार्बन फुटप्रिन्ट बढाउने, यो प्रदूषण बढाउने इन्धनहरूको खपत कम गर्नुपर्ने हाम्रो राष्ट्रिय दायित्व हो। नेपालले एउटा मोनोपोली मार्केटबाट, इन्डियाबाट यो पेट्रोल, डिजल, केरोसिन, मट्टीतेल अनि एयर टर्बाइन फ्युल जुन आयात गर्छ नि, त्यस बापत ठुलो रकम वर्षेनी बुझाउनुपर्छ। त्यसो गर्दाखेरि हाम्रो शोधनान्तर स्थिति, हाम्रो व्यापार घाटा झन्झनै बढ्ने गरेको छ। यो डिजल, पेट्रोल, मट्टीतेल, एयर टर्बाइन फ्युल अनि कुकिङ ग्यास, खाना पकाउने ग्यासको मूल्य वृद्धि हुँदाखेरि धेरै नै वृद्धि हुन्छ, तर घट्नु पर्यो भने लिटरमा, केजीमा 1 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँ, 5 रुपियाँ मात्रै घट्ने गर्छ। यस्तो अवस्थामा जलस्रोतको पर्याप्त सम्भावना भएको भनिएको नेपालमा जलविद्युत उत्पादनमा वृद्धि हुनै पर्छ। अनि यसको शर्त के भन्दाखेरि, जलविद्युत उत्पादनको शर्त के भन्दाखेरि, जलविद्युत परियोजनाहरू नेपालले आफै बनाउनुपर्छ। नेपालले स्वदेशी पुँजी परिचालन गरेर, सम्भव नभए भने विदेशी ऋण सहुलियत दरमा ऋण लिएर जलविद्युत परियोजनाहरू निर्माण गर्नुपर्छ। अर्को शर्त के भन्दाखेरि, प्रथम प्राथमिकता देशभित्रै जलविद्युतको खपतको वातावरण मिलाइनुपर्छ। यसको लागि हामीसँग त्यस किसिमका उद्योगहरू, जलविद्युत खपत गर्ने उद्योगहरू चाहियो। विद्युतीय परिवहन प्रणालीको विकास हुनु पर्यो। किन भन्दाखेरि तर नेपालको जलविद्युत क्षेत्र एउटा माफियाको कब्जामा गइराखेको प्रतीत हुन्छ। थुप्रै जलविद्युत आयोजनाहरू, करिब 5,000 मेगावाट कुल क्षमता भएका जलविद्युत आयोजनाहरू छिमेकीका राज्य सञ्चालित र निजी कम्पनीहरूको ओल्टामा गइसकेका छन्। माथिल्लो कर्णाली भन्नुहोस्, अरुण तेस्रो भन्नुहोस्, अरुण चौथो भन्नुहोस्, लोअर अरुण भन्नुहोस्, साथै यसभन्दा अगाडि पनि विभिन्न मञ्चहरूमा मैले उल्लेख गरेको छु, एउटा बेसिन नै कब्जा गर्ने रणनीति अनुसार छिमेकी अगाडि बढिराखेको छ नेपालमा।
स्मरणीय के पनि छ भन्दाखेरि प्रधानमन्त्री पुष्पकमल दाहाल दिल्ली भ्रमणमा रहँदाखेरि उहाँले एउटा जोइन्ट वाटर रिसोर्सेस डेभलपमेन्ट प्लानमा सही धस्काएर आउनुभएको छ। एउटा शक्तिशाली छिमेकीसँग, आर्थिक महाशक्तिसँग। अनि त्यसपछि एउटा चिन्ता के छ भन्दाखेरि नेपालको जलविद्युत समग्र क्षेत्र नै एक किसिमले छिमेकीको पोल्टामा परिसक्यो। त्यस्तो अवस्था हुँदाखेरि अब एउटा राम्रो सम्भावना भएको क्षेत्रमा खुद्रा लगानी नेपालीले गर्न पाउलान् आफ्नै देशको विद्युत क्षेत्रमा। तर ठुलो लगानी जस्तै ऋण लगानी गरेर अर्को छिमेकीसँग ऋण लिएर बनाउँछु र बेच्छु आफ्नै शर्तमा, छिमेकमा र बृहत छिमेकमा, इन्डियामा होस् या बङ्गलादेशमा होस्, बङ्गलादेशसँग विद्युत व्यापार गर्नको लागि हामीले भारतसँग सहकार्य गर्नै पर्छ। तर आफ्नै शर्तमा जलविद्युत उत्पादन गर्छु, विदेशी ऋण लिएर भए पनि, छिमेकीसँग चीनसँग ऋण लिएर भए पनि विद्युत उत्पादन गर्छु र बेच्छु र एउटा नाफा कमाउँछु भन्ने सम्भावना साँघुरिँदै गएको देखेको छु मैले। यो म गलत साबित हुन चाहन्छु, तर जुन किसिमको लङ टर्म भिजन स्टेटमेन्टमा प्रधानमन्त्रीले सही धस्काएर आउनुभएको छ, त्यसले नेपाली पुँजी या विदेशी ऋण सहयोगमा नेपालले जलविद्युत उत्पादन गर्ने, सहुलियतपूर्ण ऋण सहयोगमा जलविद्युत उत्पादन गर्ने र आफ्नै शर्तमा उपयोग गर्ने अथवा बिक्री गर्ने, छिमेकमा, बृहत छिमेकमा बिक्री गर्ने सम्भावना साँघुरिँदै गएको मैले एउटा अध्येताको हिसाबले यति चाहिँ देखेको छु। साथै संसारभरि ऊर्जाका स्रोतहरू अलि धेरै छन्। जस्तै ऊर्जाका स्रोतका कुरा गर्दाखेरि जियोथर्मल एनर्जीको कुरा हुन्छ, खनिज तेल, पेट्रोलियम प्रोडक्ट्स, कोइलाको सम्म पनि अब जति डर्टी फ्युल भने पनि कोइलाको प्रयोग पनि संसारभरि घटेको छैन। त्यसै गरेर आणविक ऊर्जा पनि एउटा स्रोत हो। त्यसै गरेर अब सोलर एनर्जीको कुरा हुन्छ, विन्ड एनर्जी, जे होस् ऊर्जाका स्रोतहरू अलि धेरै छन्। तर जुन फ्रेस वाटर सोर्सेस छ नि, असाध्यै सीमित मात्रामा उपलब्ध छ संसारलाई। अनि हाम्रो हिमालयज जुन छ, हिमालयन क्षेत्र, हिमालयज आर कन्सिडर्ड द वाटर टावर्स, one of the water sources, one of the fresh water sources, पिउने पानीको स्रोत, एउटा मुख्य स्रोत हिमाल हाम्रा। त्यसको संरक्षणमा, प्रकृति संरक्षणमा, हाम्रो वन जङ्गलको संरक्षणमा, तलैयाको संरक्षणमा नेपालीले ठुलो योगदान गरेका छन्। कार्बन उत्सर्जन कम गरेर सामुदायिक वन मार्फत, संरक्षित क्षेत्रहरू मार्फत, जुन ग्लेसियल रिट्रिट, स्नो मेल्टिङ, जुन थिनिङ अफ दि हिमालयन स्नो जुन छ, त्यसमा नेपालीको योगदान नगण्य छ। तर त्यस बापत नेपालीले न कार्बन क्रेडिट पाउन सकेको छ, प्रकृति संरक्षण गरे बापत हामीसँग त्यो संस्थागत क्षमता, इन्स्टिट्युसनल क्यापासिटी नै देखिएको छैन।
कार्बन क्रेडिट बापत जुन आम्दानी हुने जुन अरबौँको रकम छ त्यो नेपालीले प्राप्त गर्न सकेको छैन। तर वातावरण विनाशको मूल्य चाहिँ हामीले असाध्यै धेरै चुकाउनु परेको अवस्था छ। बाढी, पहिरो, जुन असमयमा आउने फ्ल्यास फ्लड्स अनि ल्यान्डस्लाइड्स, ग्लेसियल रिट्रिट, GLOF भन्छ नि, ग्लेसियल लिक आउटबर्स्ट फ्लड्स, जस मार्फत जुन त्यो हिमताल फुट्दाखेरि क्षति हुन्छ त्यसको मूल्य पनि हामीले नै असाध्यै धेरै चुकाउनु परेको अवस्था छ। साथै जलविद्युत उत्पादन गर्दाखेरि पनि के हुन्छ भन्दाखेरि जलाशययुक्त जलविद्युत उत्पादन गर्दाखेरि जनसङ्ख्या विस्थापित हुन्छ, उसलाई कम्पेन्सेसन क्षतिपूर्ति दिनुपर्छ। विस्थापित जनसङ्ख्यालाई अन्य स्थानमा बसाउनुपर्छ, त्यसको मूल्य हुन्छ, त्यसका लागि ठुलो खर्च लाग्छ। त्यसै गरेर ट्रान्समिसन लाइन्स, प्रसारण लाइनहरू निर्माण गर्दाखेरि पनि जग्गा अधिग्रहण गर्नुपर्ने हुन्छ, त्यस बापत पनि राज्यले विस्थापितहरूलाई क्षतिपूर्ति दिनुपर्छ। आखिर त्यो क्षतिपूर्ति दिइने पनि करदाताकै खल्तीबाट हो, प्रत्यक्ष अप्रत्यक्ष रूपमा। यसो गर्दाखेरि जलविद्युत आयोजनाको मूल्य पनि असाध्यै बढेर जान्छ। हामी फाइदा मात्रै देखिराखेको छौँ। हामी सपना के पालिराखेका छौँ भन्दाखेरि एउटा र मटिरियल, कच्चा पदार्थ जलविद्युत निर्यात गरेर खरबपति हुने सपना देखिराखेका छौँ। तर यसको मानवीय मूल्य, जुन वातावरणीय मूल्य, जुन खास गरेर जलाशययुक्त आयोजनाहरूको हकमा चाहिँ भूकम्प लगायतका प्राकृतिक विपदमा परेर ती बाँधहरू फुटे भने त्यसको जुन मानवीय मूल्य, वातावरणीय मूल्य चुकाउनु पर्ने हुन्छ नि, त्यसको कुनै हिसाब छैन। त्यो कस्तो पनि भन्दाखेरि हामी कतै एउटा तासको घर त बनाइराखेको छैनौँ हिमालय क्षेत्रमा, जहाँ भूकम्पको जोखिम अत्यधिक छ भन्ने पनि छ। जलाशययुक्त आयोजनाहरू मार्फत हामी कतै तासको घर त बनाइराखेका छैनौँ। तासको घर भन्दा पनि भीमकाय संरचना, जसले जनधनको ठुलो क्षति गर्छ। जब त्यो सङ्कलित पानी एकै पटक त्यो बाँध फुट्दाखेरि तल्लो तटीय क्षेत्रमा प्रवाहित हुन्छ, त्यसले जुन विनाश लीला मचाउँछ त्यसतर्फ हाम्रो ध्यान कति गएको छ त्यो सोचिराखेका छैनौँ। नाफा मात्रै हेरिराखेका छौँ। अनि तल्लो तटीय छिमेकीहरूको पनि जलविद्युतमा त छँदैछ, जलविद्युत भन्दा पनि त्यो स्टोरेज टाइप जलाशययुक्त आयोजनाहरू मार्फत जुन वर्षभरि नै एउटा निरन्तर पानी प्राप्त हुन्छ, त्यो पानी सिँचाइको लागि, बेमौसमी खेतीको लागि, मत्स्य पालनको लागि जुन प्राप्त हुन्छ, त्यो पानी नेपालबाट प्राप्त हुने, नेपालको जमिन डुबाएर, नेपालको जनसङ्ख्या विस्थापित गरेर नेपालले चुकाएको वातावरणीय मूल्यको मोलमा जुन पानी प्राप्त हुन्छ सित्तै, अहिले त हाम्रो जलविद्युतमा मात्रै ध्यान केन्द्रित हुँदाखेरि त्यो पानी सित्तैमा प्राप्त हुने देखिएको छ। त्यो पानी त्यसरी जलाशययुक्त आयोजनाहरूमा भण्डारण गरिँदा, नेपालको जमिन डुबाएर भण्डारण गरिँदाखेरि तल्लो तटीय क्षेत्रमा बाढी नियन्त्रण जुन हुन्छ
सिँचाइका सुविधाहरू उपलब्ध हुन्छन्। मत्स्य पालनको लागि जल प्राप्त हुन्छ वर्षभरि नै। त्यसै गरेर नेभिगेसन जल यातायातको लागि एउटा समान प्रवाह वर्षभरि नै प्राप्त हुन्छ। त्यसै गरेर खानेपानीको लागि जुन प्राप्त पानी हुन्छ नि, त्यसको मूल्यको हिसाबै गरेको छैन नेपालले। खालि ऊर्जा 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 मात्रै भनिराखेको छ। यो अल्पदृष्टि, यो मायोपिक भिजनले हामीलाई कहाँ पुर्याउँछ, त्यतातर्फ सरकारले विचार गर्नुपर्ने। त्यो विचार गरिएको देखिएको छैन। यो जलविद्युतमा मात्रै ध्यान केन्द्रित गर्दाखेरि हाम्रो छिमेकीले एउटा जलविद्युतलाई, जलस्रोतलाई रणनीतिक महत्त्वको सम्पदा भनेको छ। हामीले चाहिँ जलविद्युत, यो जलस्रोत जसमा नेपाल असाध्यै धनी भनिएको छ, कागजमा हामी अवश्य पनि धनी छौँ, तर अझै पनि 2-3 घन्टा पानीको मुहानमा गएर पानी भरेर लिएर आउँदाखेरि त्यो 2-3 घन्टा लाग्छ। अनि त्यसका लागि विद्यार्थीले आफ्नो शिक्षालाई, अध्ययनलाई थाती राख्नुपर्छ। त्यसको कुनै हिसाबै छैन, यस्तो अवस्था छ। यतातर्फ विचार गरिएको छैन। यो त्यत्तिकै पानी बगेर खेर गइराखेको छ भन्ने मात्रै नरेटिभ निर्माण गरिएको छ। यसलाई जसोतसो सीमा कटाएर पारीका बन्जर जमिनहरूमा सिँचाइ गर्ने, नेपालको मूल्यमा, नेपालले कौडीको भाउमा बेचेर त्यस्तो गर्ने उपक्रम, त्यसमा कमिसनको लोभ होला, त्यसमा सत्ता स्वार्थ जोडिएको होला। यो 10,000 मेगावाट 10 वर्षमा उत्पादन गरेर निर्यात गरेर खरबौँ कमाउने सपना जुन देखिएको छ, ती सपनाहरूमा नेपालको पानीको मूल्यको हिसाब गरेको देखिएकै छैन। यस्तो अवस्थामा एउटा असमान जल सम्बन्ध नेपाल र इन्डिया बीच छ, त्यो छिपेको छैन। त्यो कोशी सम्झौता 1950 पछिको कोशी सम्झौता, मातृका प्रसाद कोइरालाको सरकारले गरेको कोशी सम्झौता, त्यसपछि 2015 सालतिर गरेको बीपी कोइरालाले गरेको गण्डक सम्झौता, जसमार्फत क्रमशः कोशी र गण्डकी नदीको एक किसिमको कन्यादान भएको छ। त्यस्तै गरेर 2046 सालको राजनीतिक परिवर्तनपछि विवादास्पद महाकाली सन्धि मार्फत गरिएको महाकाली नदीको कन्यादान, ती ऐतिहासिक, ती राष्ट्रघाती दुरभी सन्धिहरूलाई सच्याउनु पर्ने समयमा नेपाल सरकारले नेपालको जलस्रोत क्षेत्र, नेपालको जलस्रोत क्षेत्र, जलविद्युत क्षेत्र छिमेकीको पोल्टामा पारिदिएको त होइन भन्ने किसिमको शङ्का उत्पन्न भएको छ। यो शङ्का गर्न सकिने प्रशस्त ठाउँहरू देखिएको छ। दर्शक तथा श्रोताहरू, यस्तै लाग्छ एउटा केही विज्ञहरूसँग संवाद गर्दाखेरि पनि उहाँहरूको चिन्ता मुखर भएर गएको छ। यो ऐतिहासिक समय थियो। ती दुरभी सन्धिहरू सच्याएर नेपालको पक्षमा पार्ने एउटा ऐतिहासिक अवसर यस सरकारले गुमाएको जस्तो लागेको छ। 10,000 मेगावाट जलविद्युत निर्यात गर्ने एउटा सम्झौता मार्फत नेपालको जलविद्युत क्षेत्र, जलस्रोतको क्षेत्र नै छिमेकीको पोल्टामा पारिदिएको हो कि भन्ने एउटा शङ्का उत्पन्न भएको छ।
किन भन्दाखेरि ठुला ठुला कम्पनीहरू छन् छिमेकमा, उनीहरूको पोल्टामा नै 5000 मेगावाट भन्दा बढीका जलविद्युत आयोजनाहरू गइसकेको र ज्यादै शक्तिशाली जो करिडोर्स अफ पावर छन् नि नेपालका, त्यहाँ उनीहरूको निर्बाध पहुँच भएको अवस्थामा नेपालको जलस्रोत क्षेत्र कतै छिमेकीको पोल्टामा नै गइसकेको हो कि भन्ने शङ्का उत्पन्न भएको छ। हाम्रा जीवनदायिनी नदी खोलाहरू छिमेकीकै पोल्टामा गएका हुन् कि यो 10,000 मेगावाट जुन जलविद्युत व्यापार सम्बन्धी सम्झौता मार्फत, किन भन्दाखेरि जब बजार पनि उनीहरूकै हुन्छ, जब उत्पादक कम्पनीहरू पनि उनीहरूकै हुन्छन्, त्यस्तो अवस्थामा जुन निर्माण स्थल मात्रै नेपाल हुने अवस्थामा सानोतिनो कर बाहेक नेपालले के पाउँछ त? वातावरणीय विनाश बाहेक, विस्थापन बाहेक एउटा अवसर गुमाउनु बाहेक, किन भन्दाखेरि यो जलविद्युतको स्वदेशभित्र उत्पादन र खपत हुँदाखेरि 1 सेन्ट बराबरको जलविद्युत खपत हुँदाखेरि 62 गुणा त्यसको मल्टिप्लायर इफेक्ट हुन्छ भनेर एउटा अध्ययनले देखाएको छ। यसमा हामीले कमाउने भन्दा गुमाउने सम्भावनाहरू झन धेरै देखिएको हो कि भन्ने शङ्का उत्पन्न भएको छ। त्यो शङ्का निवारण होस्, त्यो शङ्का मात्रै होस्, यथार्थमा परिणत नहोस्, यति भनौँ। तर सजग पनि रहौँ, सरकारलाई सचेत पारौँ, घचघच्याउँ। किन भन्दाखेरि सरकारबाट जोगाउनु पर्छ रे देशलाई जनताहरूले भनिएको छ। निरन्तर सजग रहौँ, सचेत रहौँ, छलफल गरौँ र यो सेल्फ गोल जुन भएको जस्तो लागेको छ त्यसलाई जतिसम्म सकिन्छ करेक्ट गरौँ। सरकारले पनि आफ्नो कान खुला राखोस्, आँखा खुला राखोस्, जनसरोकार सुनोस्, यति भन्छु। यो हाम्रो छलफल निरन्तर जारी रहोस्, प्रतिक्रिया पाऊँ। पुनः सब्सक्राइब गरिदिनुहोस् भन्छु, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। यो नागरिक पत्रकारिताको जुन आवाज छ यसलाई अझ प्रखर बनाउन सहयोग गर्नुहोस् भन्छु। कार्यक्रम हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा धन्यवाद।